नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। अहिले मुलुकमा बाढी, पहिरो, डुबान, डेङ्गु संक्रमण प्रकोपको रूप लिँदै गरेको, आँखा पाक्ने रोग, अचाक्ले मूल्य वृद्धि जस्ता अनेकौँ जनताका समस्या छन्। तर राष्ट्रिय राजनीतिको मूल विषय भने सुन काण्डको छानबिन समितिमा अड्किएको छ। जनताका समस्या सुन्न र सुनाउने ठाउँ सार्वभौम संसद एमालेको अवरोधले 10 गतेदेखि ठप्प छ। अवरोध खुलाउन सिंहदरबारमा सत्ता र प्रतिपक्षका प्रमुख तीन दलका शीर्ष नेताहरूको श्रृङ्खलाबद्ध संवाद भए, तर समाधान निस्किनुको सट्टा समस्या गहिरिँदै गइरहेको छ। संसद अवरोधको आलोचना बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलनमा सुन तस्करीमा सरकारको संलग्नता रहेको दावी मात्रै गरेनन्, गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा समेत माग गरे। यता डाक्टर सुनिल शर्मा पक्राउ परेपछि झस्किएको नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकमा तस्करी प्रकरण लगायतका अन्य काण्डहरूको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने आवाज उठ्न थालेका छन्। छानबिन समिति बनाउनुपर्ने निर्णय संसदीय दलबाट हुनुपर्ने र समिति नबनाए प्रचण्डलाई दिएको समर्थन फिर्ता लिनुपर्ने कुरा समेत उठेपछि प्रधानमन्त्री प्रचण्डमाथि छानबिन समितिका लागि दबाब बढ्न थालेको छ। अब के कङ्ग्रेसले एमाले भने अनुरूप छानबिन समिति बनाउने निर्णय गर्छ त? आफ्नै समर्थन र सहभागितामा बनेको सरकार, सरकारका प्रमुख प्रचण्डको कार्यशैलीप्रति कङ्ग्रेस सशङ्कित हुनुमा कङ्ग्रेसले देखेको पूर्वाग्रही कार्यशैली मात्रै कि अन्य खास कारणहरू पनि छन्? सरकारले विवादास्पद छविका ल्यारका लामा नियुक्ति, लम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गर्यो। आम आलोचनाका बीच नियुक्ति लामाको निर्णय सरकारमा रहेको सबैभन्दा ठुलो दल कङ्ग्रेसले किन रोक्न नसकेको, किन नचाहेको कि नसकेको, आज हामी यी र यसै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका सांसद प्रतिमा गौतमलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद पुष्पाजी। एन्ड न्यू 24 टेलिभिजनमा आराम हुनुहुन्छ? ठिक छ। मुलुकको राष्ट्रिय राजनीति अहिले सुन काण्डको उच्चस्तरीय छानबिन समितिमा अड्किएको छ। तमाम समस्या छन्, अघि मैले पृष्ठभूमिमा भने। कङ्ग्रेसको संसदीय दलको बैठकमा यिनै विषयमा छलफल भइरहेको छ। 50 जना सांसदले बोलिसक्नु भयो, निष्कर्ष त आज आउला, तर जति पनि सांसदले बोल्नु भएको छ, बोलेका सांसदहरूमध्येबाट समग्र रूपमा चाहिँ उच्चस्तरीय छानबिन समितिका विषयमा निस्केको निचोड चाहिँ के छ? मुख्य रूपमा हामी 2 दिन भयो, आज पनि छ संसद दलको बैठक। धेरैजना संसदहरूले चाहिँ अहिले संसद अवरुद्ध भयो, जुन 10 गतेदेखि अवरुद्ध भएको संसद खुलाउनको लागि काङ्ग्रेसले पहल गर्नुपर्छ भन्ने कुरा निस्क्यो। किनभने संसद चाहिँ यसरी एउटा विषयमा मात्रै अड्किएर, यो जहिले पनि संसद अवरुद्ध हुनु एउटा प्रजातान्त्रिक संसदीय प्रणालीलाई नै उपहास भएको जस्तो देखिन्छ। किनभने संसदभित्रैबाट छलफल, बहस, प्रश्न उत्तर, आफ्नो कुराहरू राख्ने र जनताका यावत प्रश्न छन्। अहिले धेरै समस्या छन्, खडेरीले गर्दाखेरि कति ठाउँमा धानहरू रोप्न पाएका छन्, खेती किसानीहरू गरेका छन्, कति चाहिँ यो लम्की स्किन जस्तो रोगले लाखौँ पशुहरूको चाहिँ मृत्यु भएको छ, रोग लागेको छ, धेरै किसानहरूलाई यसले चाहिँ ठुलो क्षति पुर्याएको छ। त्यस्तै अब पहाडतिर हेर्ने हो भने जुन बाढी पहिरोले चाहिँ मान्छे आक्रान्त छन्, जनधनको क्षति भएको छ। अब अर्को नै यो डेङ्गुको रोग, आँखा पाक्ने रोग, यस्तो धेरै अब महँगीका कुराहरू, धेरै धेरै यावत समस्याहरू छन्। धेरै विधेयकहरूमा पनि हामीले छलफल गर्नुपर्ने छ। धेरै विधेयकहरू यत्तिकै थन्किएर बसेका छन्। हाम्रो धेरै कामहरू छन्, तर जहिले पनि एउटा सुन प्रकरणमा चाहिँ संसद अड्किने र संसद चल्न नदिने, त्यसभित्र पनि जहिले पनि आफ्नो कुरा राख्न राखुन्जेल बोलुन्जेल बोल्न दिने, त्यसपछि अरूलाई बोल्नै नदिने गरी रोस्टर घेर्ने, जुन किसिमको एउटा देखियो संसदभित्रको चित्र, त्यो चित्रले हामीलाई पनि साह्रै पीडा भएको छ। किनभने हो, प्रतिपक्षको हो, संसद भनेको प्रतिपक्षको हो, तर त्यसो भन्दै गर्दाखेरि आफ्नो मात्रै आवाज राख्ने, आफ्नो मात्रै मेसेज दिन खोज्ने, तर अरू सरकार पक्षमा नि अरू पनि छन् नि त बोल्न चाहने मान्छे, अरू माननीय पनि छन्, अरूलाई बोल्न नदिने यो प्रवृत्ति कस्तो प्रवृत्ति आयो, यो चाहिँ एकदम आपत्तिजनक, घोर आपत्तिजनक छ। त्यस कारणले यो विषयमा पनि हिजो एकदमै खौरो रूपमा सबै सांसदहरू उठ्नुभयो। यो विषयलाई चाहिँ नेपाली कङ्ग्रेसले समाधानको बिन्दुमा लानुपर्छ, किनभने कङ्ग्रेसले नै मध्यस्थता गर्नुपर्छ। सरकार
सरकारको एउटा घटक पनि भएको ठूलो दल पनि भएको हुनाले अन्य पार्टीहरूलाई पनि लिएर यो संसद खुलाउनु पर्छ भन्ने कुराहरू आयो. अब सुन काण्डको विषयमा धेरै साथीले कुरा उठाउनु भयो, संसद खुलाउनु पर्छ भन्ने आवाज त आयो तर कसरी खुलाउने? एमालेले भन्छ उच्चस्तरीय छानबिन समिति, यसको त मतदाताको बाटोहरू नै हो हैन. मलाई लाग्छ जब संवाद वार्ताहरू हुन्छ त्यसपछि एक एउटा उपायहरू निस्किन्छ होइन. यो त कम्प्रोमाइजमा आउनुपर्छ र यसमा अब यो हाम्रो साथीहरूले पनि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ कि भन्ने कुराहरू निक्लिन्छ. कसरी हुन्छ, कसरी कुन बिन्दुबाट हुन्छ यो छानबिन समिति बनाएर हुन्छ कि त्योभन्दा बाहेक अन्य कुनै उपायहरू छ कि, त्यो उपायहरूको खोजी नेपाली काङ्ग्रेसले गर्नुपर्छ. तर यसो भन्दै गर्दा जहिले पनि एमाले उसकै मुद्दामा हिँड्नुपर्छ. मलाई एउटा चाहिँ गीत याद आयो कि एउटा कसले गाएको गीत थियो, मलाई त्यही केटी चाहिन्छ बा भनेर कराएको झगडा गरेको जस्तो बालहट देखियो. किनभने उहाँहरूले उठाएको हरेक एजेन्डा मान्नै पर्ने लत्रिनै पर्ने कुरा पनि होइन. तर यसो भन्दै गर्दा छानबिन समिति बनाउनै हुन्न भन्ने पक्षमा म व्यक्तिगत रूपमा छैन. तर सहमति बनाएर गर्नु पर्यो. अन्य पार्टीहरू पनि छन् नि संसदमा, सबैलाई सहमति बनाएर एउटा बिन्दु निकाल्दाखेरि राम्रो भइहाल्छ त्यसमा के. तर संवाद हुनु पर्यो, छलफल हुनु पर्यो. संवादै नगर्ने, छलफलै नगर्ने कुरा चाहिँ राम्रो कुरा होइन. जसरी अहिले यो सुनकाण्डको विषय यसमा चाहिँ राज्यकै मान्छेहरूको संलग्नता छ भन्ने जुन एमाले आशंका गरिरहेको छ नि होइन. हजुर, अहिले सत्ता पक्षले भनेको त हाम्रो संयन्त्रले काम गरिरहेको छ, सिआइबीले अनुसन्धान गरिरहेको छ. यो अनुसन्धानलाई प्रभावित गर्ने गरी अर्को समिति आवश्यक छैन भनिरहेको छ. तर यहाँ प्रश्न चाहिँ के भयो भने एमाले जे उठाइरहेको छ नि, राज्यकै संयन्त्रका व्यक्तिहरू संलग्न छन् भन्ने जुन आशंका छ नि, त्यो आशंका त कङ्ग्रेसले पनि राख्नुपर्ने आशंका होइन? है, कङ्ग्रेसले पनि राखेकै छ नि. कङ्ग्रेसले पनि आफ्नो सुन काण्डका विषयमा स्पष्ट धारणाहरू बोलेको छन्, सांसदहरूले बोल्नुभएको छ. अहिले चर्चित सुनिल शर्मा लगायतले त ठुलो रूपमा उठाउनु भएको छ र अन्य सबै सांसदहरूले उठाएका छन् यसमा. हिजो पनि हामीले यो विषयमा हाम्रो नेता शेखर कोइरालादेखि लगायत धेरै नेताहरूले उठाउनु भएको छ, नउठाएको होइन. तर छानबिन समिति बनाउँदाखेरि किन सुन काण्डको मात्रै बनाउने, वाइट बडीको पनि बनाऊ, प्रिन्टिङ प्रेसको बनाऊ, सेक्युरिटी प्रेसको बनाऊ, सेक्युरिटी प्रिन्टिङ प्रेसको बनाऊ, धेरै यावत कुराहरू, ओम्नी काण्ड, धेरै काण्डहरू सबैको बनाऊ न, एकमुष्ट रूपमा सबैले छानबिन गर्छन् नि. किन सुन काण्डको मात्र, यो सबै काण्डहरू त भएकै छन्, यस्ता धेरै काण्डहरू नदेखेको होइन. यी सबैलाई सम्बोधन हुने गरी बनाउन हामी पनि तयार छौँ भन्ने कुराहरू आएको छ. अब निष्कर्ष चाहिँ यो सुन काण्डमा मात्र होइन कि विभिन्न किसिमका काण्डहरू छानबिन गर्ने गरी निर्णय गर्नुपर्छ भन्ने माग छ. अब के हुन्छ, आज नै त शीर्ष नेतृत्वहरूले आज बोल्ने पाला चाहिँ उहाँहरू कुरो सुन्न बाँकी छ. अब पछिल्लो समय हेरौँ न, जस्तो भ्रष्टाचारका पुराना फाइल खोल्ने कुराहरूमा विषयहरूमा चाहिँ जे जे भइरहेका छन् नि, विगतका प्रकरणका फाइल खोलिएका छन् त्यसमा नेपाली कङ्ग्रेसको पूर्ण साथ छ र यो अहिले आइरहेको छ. तर पछिल्ला केही कदमहरूमा चाहिँ नेपाली कङ्ग्रेस प्रधानमन्त्रीको कार्यशैलीमा अलिक सशङ्कित जस्तो देखिएको छ. यो सशङ्कित हुनुको खास कारण के हो? मलाई लाग्छ नेपाली काङ्ग्रेस सशङ्कित हुनुपर्छ र काङ्ग्रेसले अब सत्ता घटक पार्टीको नेतृत्व लिनुभएको प्रधानमन्त्रीलाई सचेत पनि गराउनुपर्छ. किनभने अहिले एउटा चाहिँ लुम्बिनी जस्तो एउटा धार्मिक एउटा परम्परा भएको एउटा चाहिँ शान्ति क्षेत्र बुद्धको भूमिमा एउटा एकदम विवादित व्यक्तिहरूलाई लगेर उपाध्यक्ष बनाइयो कि यो मुलुकमा अरू कोही पनि त्यति बौद्ध संस्कृति जानेका मान्छे थिएनन्, त्यो नेतृत्व लिन सक्ने लुम्बिनी विकास कोषको नेतृत्व लिन सक्ने मान्छे थिएनन्. सबै सके त उहीँ लर्का लामा मात्रै हुनुहुन्छ त, अरू कोही पनि थिएनन् त. प्रश्न यसरी पनि उठाउन सकिन्छ, यस्ता यावत प्रश्नहरू छन्. र अर्को कुरा, अब यो भ्रष्टाचारका कुराहरूमा कतिपय नेताहरूको नाम आएको छ नि त माओवादीभित्र पनि. धेरै हिजोको मैले छापामा पनि हेरेको थिएँ, सुन काण्डकै कुरामा चाहिँ नेताहरूले कतिपटक फोन गर्न खोजेको, कतिपटक कसका छोराले फोन गरेको भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ छापा मार्फत हेर्न पाइएको छ. सिआइबीको प्रतिवेदनमा लेखेको, सिआइबीको प्रतिवेदनमा लेखेको कुरा त यो हुँदाखेरि उहाँहरूलाई चाहिँ किन चाहिँ सोधपुछ गरेन, किन चाहिँ छानबिनको दायरामा ल्याइएन? र एउटा सांसद संसद चलिरहेको बेलामा एउटा कुनै केस रहेछ उहाँको कुनै बेला, त्यो धेरै पटक त्यही केसमा चाहिँ उहाँलाई चाहिँ सरकार छानबिन गरेर एउटा टुङ्गो पुगिसकेर सधैँभरि त्यही कुरालाई लिएर सुन काण्डका बारेमा उठाएको जस्तो देखिने गरी किन समात्यो भन्ने प्रश्नहरू पनि छ. धेरै कुराहरू भएका कारणले अलिकति चुस्तता पनि देखियो.
त्यस कारणले अलिकति सरकारलाई थ्रेट गर्नुपर्ने अवस्था आयो त्यस कारणले नेपाली काङ्ग्रेसले अलिकति थ्रेट गर्नुपर्यो अब कि त सरकारले त्यो बाटो लिन पर्यो सुध्रिनु पर्यो बिग्रेको कुराहरू सपार्नु पर्यो र अरु अन्य कुरा बिग्रिने दिएन होइन भने त समर्थन गरिरहन पर्छ भन्ने कुरा पनि नहुन सक्छ अब 32 सिट भएको माओवादीको नेतृत्वमा अहिले सरकार छ सबभन्दा ठूलो दल कांग्रेसले समर्थन गरिरहेको छ कतिपय निर्णय आफैले पनि भन्नुभयो विवादास्पद छन् र यी यस्ता महत्त्वपूर्ण निर्णय गर्दा सँगै रहेको सबभन्दा ठूलो दल सरकारमै रहेको दल जसको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ सामान्य छलफल पनि हुँदैन मन्त्री परिषदको कुरामा त मन्त्री परिषदभित्र छलफल हुने हो होइन खास पार्टीको अब हामी केन्द्रीय सदस्य हाम्रो लेभलमा छलफल भयो जस्तो लाग्दैन तर हिजोको कुरा सुन्दाखेरि धेरै छलफलबाट अगाडि बढेको हो काङ्ग्रेसका मन्त्रीहरू जस्तो काङ्ग्रेसका तर्फबाट 9 मन्त्री हुनुहुन्छ क्याबिनेटमा होइन उहाँहरूमा प्रस्ताव राख्ने बेलामा कम्तीमा नि छलफलको विषय त बनाउनुहुन्छ होला नि कि त्यो छलफल पनि भएको छैन छलफल हुनपर्ने हो तर अब त्यो मलाई एक्ज्याक्ट थाहा भएन किनभने अब त्यो कसरी मन्त्री परिषदमा आयो उहाँहरूले छलफल गर्ने मौका पाउनुभयो कि पाउनु भने र अर्को कुरा पनि छ एउटा चाहिँ हामी एउटा घटक हो तर नेतृत्व त के अरे प्रचण्डजीले गर्नुभएको छ कति कुरो यो कोलुसन गभर्मेन्टमा सबै कुरो आफ्नो हातमा नहुन पनि सक्छ तर त्यो भन्दैमा समर्थन गर्नुपर्छ भने होइन नोट अफ डिसेन्ट असहमति राख्न सकिन्छ ठिक छ अब नोट अफ डिसेन्ट असहमति त राख्न सकिन्छ त्यस्तै विवादास्पद निर्णय गरिरहने र त्यो निर्णयको भारी नेपाली कङ्ग्रेसले बोक्न सक्छ कि सक्दैन यो विषय जोड्नेछु हाम्रो बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद प्रतिमा गौतम पुनः स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद यो बिचमा प्रधानमन्त्रीले लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गर्नुभयो अत्यन्त विवादास्पद व्यक्तिलाई आम प्रश्न उठ्यो र भनियो यो सरकारको सुशासन हेर्ने हो भने यो निर्णय हेरे पुग्छ भनेर पनि भनियो अब तपाईँहरूसँगै रहेको सरकारको निर्णय यस्तो आउँछ त्यो निर्णयको भागीदार तपाईँहरू बन्ने कि नबन्ने जुन यो अहिले लुम्बिनी विकासको उपाध्यक्षको कुरामा आम हामी काङ्ग्रेसको साथीहरूले पनि आवाज उठाएका छौँ र संसदै चलेको भएदेखि यस्तै धेरै कुराहरू प्रश्न सबै अक्सर सबै सांसदहरूले यसबारेमा असहमति जनाउनु हुन्थ्यो होला त्यही केही कुरा अझ यसलाई चाहिँ प्रेसर हुन्थ्यो होला तर अब अहिले संसदै नचल्दा पनि हामीले हाम्रो ठाउँबाट एकदम आवाज उठाएका छौँ हामी असन्तुष्ट पनि छौँ यो निर्णय गर्नुहुन्न थियो यो निर्णय गलत भयो यसको भारी काङ्ग्रेसले बोक्छ भन्ने छैन बोक्नुपर्छ भन्ने छैन र यो निर्णय यसै गरी सरकारले यस्ता विवादास्पद निर्णय गर्दै जाने हो भने नेपाली कङ्ग्रेसले यो नेकपा माओवादीको सरकारलाई समर्थन गरिराख्नुपर्छ भन्ने छैन र यो निर्णय सच्याइनुपर्छ भन्ने हाम्रो माग छ हामी आजको मिटिङमा पनि यो कुराहरू स्पष्ट ढङ्गबाट राख्छौँ यहाँले भन्नुभयो नि काङ्ग्रेसले यो यसको भारी बोक्न सक्दैन यदि सक्दैन भने तपाईँहरू त सत्ता सहयात्री मैले भने सरकारको सबभन्दा ठुलो दल यो निर्णय उल्टाउन सक्नु पर्थ्यो नि त हो यो कुराहरू आइरहेको छ यो हामी निर्णय उल्टाउनको लागि हामी प्रेसर गर्छौँ आजको दलको बैठकमा पनि यो कुराहरू उठ्छ र सम्भवतः केही कुराहरू हुनसक्छ मलाई त्यो निर्णय गलत छ सर्वथा गलत छ अनुचित छ यो निर्णय उल्टाउनुपर्छ अब प्रश्न एमाले उच्चस्तरीय छानबिन समितिमा निष्पक्ष भएर काम गर्न सक्दैन यो सरकारले भनिरहेको छ तपाईँहरू पनि केही न केही आशंकामा हुनुहुन्छ कहीँ प्रतिशोध साँध्यो कि कहीँ पूर्वाग्रह राख्यो कि गृह मन्त्रालयले अथवा प्रधानमन्त्रीले राख्यो कि भन्ने स्थितिमा हुनुहुन्छ अब यो यस्तो संशयका बीच पनि अगाडि कसरी बढ्न सक्छ यो हिजोको मिटिङमा सम्पूर्ण साथीहरूले पूर्ण रूपमा यो धारणा त राखेका छैनन् आएका त होइन तर अक्सर प्राय सबै साथीहरूले चाहिँ एउटा चाहिँ संशय शङ्का एउटा पूर्वाग्रही भयो सरकार भन्ने कुराको आवाज त उठेकै छ तर मलाई के लाग्छ भनेदेखि यो अब यो सिआइबी भन्छन् सिआइबीले चाहिँ जुन ढङ्गको अनुसन्धान प्रक्रिया अगाडि बढेको छ यो अनुसन्धानलाई चाहिँ सहयोग गर्नुपर्छ यो अनुसन्धान विश्वास गर्नुपर्छ भन्ने खाले कुराहरू पनि छ तर अर्को खाले कुराहरू के छ भने कसरी अब यो सिआइबीले चाहिँ कसरी चाहिँ गृहमन्त्रीलाई चाहिँ मतलब क्वेसन गर्न सक्छ सोधपुछ गर्न सक्छ कसरी प्रधानमन्त्रीलाई सोधपुछ गर्न सक्छ भन्ने क्वेसनहरू पनि त्यत्तिकै छ गर्छ
भन्ने क्वेसनहरू पनि छ. त्यसकारणले यो सुन काण्डमा कतै न कतै चाहिँ सेटिङ भएको भन्ने कुरा त यो त घाम जस्तै छर्लङ्ग छ. तर मैले कसले सेटिङ गर्यो भनेर म नेतृत्वहरूलाई दोष लगाउने भन्दा पनि कहीँ न कहीँ कसै न कसैको संलग्नता छ भन्ने कुरा त आम मान्छेले बुझेकै छ नि. किनभने एउटा मान्छेले लिएर लगाएको दुईवटा सिक्री लगाएर आउँदाखेरि त्यहाँ डिक्टेक्ट गर्छ भने यत्रो टनका टन के अरे क्विन्टलका क्विन्टल सुन बाहिर निस्किने भन्ने कुरा त कतै न कतै मिलो मतो नभइकन निस्किन सक्दैन नि. त्यस कारण यो हामीलाई पनि लागेको छ. त्यस कारणले यो छानबिनको कुराहरू आयो, धेरै कुराहरू आयो. त्यस कारणले यो सहित हामीले पनि अन्य देखेका काण्डहरू छन् प्रकरण वाइडबडी ओम्नी जस्ता छानबिन समिति गठन त्यो सबैलाई छानबिन गर्ने समिति बनाऊ भन्ने कुरा हो. तर अब राज्यको संयन्त्रलाई नै धेरै विश्वास नगरिरहने हो भने फेरि सरकार मात्र होइन पछि पनि त यो संस्थाहरूको विश्वास घट्दै गयो भने कुनै पनि काम गर्न सक्दैन. त्यस कारण यो संस्थाहरूको विश्वास घट्यो भनेर पनि हामीले भन्न सक्दैनौँ र भन्न मिल्दैन. किनभने यिनै संस्था हो हाम्रो थाई संस्था, यिनै अनुसन्धान गर्ने यिनै नेपाल प्रहरी यिनै सिबिआई लगायतकै संस्थाहरूले चाहिँ यो छानबिन प्रक्रियाहरू गर्ने हो. हरेक यो मात्रै होइन हरेक छानबिनहरू यिनीहरूले नै गर्छन् नि. त्यस कारणले धेरै यो संस्थाहरूप्रति हामीले अविश्वास धेरै गरिराख्नुपर्छ भन्ने छैन. तर हामीले सरकारको नियत के हो भनेर हामीले चेक गर्न चाहिँ जरुरी छ. यो सरकारको नियत अथवा प्रधानमन्त्रीको गृहमन्त्रीको नियत यो सरकार भन्दा बित्तिकै सरकार भएपछि तपाईँहरू पनि सँगै नेतृत्व लिनेको प्रमुख भूमिका हुन्छ. हामी पनि छौँ, हामीलाई नकार्न मिल्दैन. तर नेतृत्व त प्रचण्डजीले लिनुभएको छ नि. नेतृत्व लिनेको कुरा पनि छ, हामी पनि छौँ. तर नेतृत्वलाई बढी प्रश्न हुन्छ नि उहाँको नियत के हो भन्ने कुरा हामीले पनि चेक गर्न जरुरी छ. नेतृत्वको कार्यशैली कसरी अगाडि बढ्छ भन्ने परीक्षामा कङ्ग्रेसले परीक्षा राखिरहेको छ अहिलेको नेतृत्वलाई. हजुर, हामीले अब यो यी विषयहरू बाहिर आएसँगै तपाईँहरूको संसदीय दलको बैठकमा यस्तै विषय बाहिर आएसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठ चाहिँ यहाँको पार्टी सभापतिलाई भेट्न उहाँको निवासमा पुग्नुभयो. उहाँहरू बिच के संवाद भयो यो सूचना यहाँसँग छ? त्यो मलाई ठ्याक्कै सूचना त छैन. तर संवाद विभिन्न विषयमा भयो होला, यो विषयमा पनि भयो होला. त्यो त अब एउटा गृहमन्त्री एउटा सत्तारूढ घटकको नेतालाई भेट्न जाने कुरा धेरै कुरा भएन. तर यिनै विषयहरू आएको कुरामा यो विषयहरूमा केही कुराहरू गर्न गएको होला, आफ्नो स्पष्टीकरण दिन गएको होला, यो हो यो होइन भन्न गएको होला, यसरी अनुमान गर्न सकिन्छ. यो कुरा त आइहाल्छ. अब यिनै विषयका कारण सत्ता पक्षको एउटा अडान छ, प्रतिपक्षको आफ्नै खालको अडान छ. यसले संसद अवरुद्ध भएको छ 10 गतेदेखि होइन. संसदीय समितिमा 8 महिना भयो यो संसद बसेको. संसदीय समितिमा नेतृत्व चयन हुन सकेको छैन होइन. त्यहाँ महत्त्वपूर्ण विषयहरू अगाडि बढ्न पाइरहेको छैनन् होइन. कानुन बनाउने कानुनको पाठ त अझ छँदैछ होइन. संसदीय समितिको नेतृत्व पनि तपाईँहरूले चयन गर्न सक्नु भएको छैन. अब यता उच्चस्तरीय समितिको छानबिनको यता माग छुट्टै छ. अब बढ्छ चाहिँ कसरी अगाडि? अब जटिलता चाहिँ फुकाउने कसरी? हिजोको ट्रेन हेरेर हिजो पनि नेपाली काङ्ग्रेस पनि कलुसनमा पनि थियो, हिजो पनि सरकारमा पनि थिए, हिजो पनि अन्य कुराहरू हुँदा हिजो पनि त सरकार चलेको त्यति बेला चाहिँ एउटा ट्रेन के रहेछ भनेदेखि एउटा लेखा समितिको नेतृत्व चाहिँ प्रतिपक्षलाई दिने चलन रहेछ. तर अहिले चाहिँ यो मुलुक बनाएर लानुपर्छ, सबै मिलेर लानुपर्छ, धेरै कुरा गर्नु न सबैलाई समेटेर लानुपर्छ भनेर अलिकति वाइड देखिएको यो सत्तारूढ घटकहरू नेपाली काङ्ग्रेस पनि भनौँ. तर त्यसो गर्दाखेरि समितिको 3-4 सभापति नै चाहिँ प्रतिपक्षलाई माग भयो र दिने कुराहरू भयो. यसले धेरै राम्रो संस्कृतिको विकास गरेन. किन अन्य दलहरू पनि छन् नि त, त्यस्तो हो भने अन्य दलहरूलाई पनि किन नलिने भन्ने कुरा पनि आउन सक्छ. यो जब यो छानबिन समितिको संसदमा यहाँ विरोध हुन्छ यो विषयमा, तिनवटा नेता बिचमा बस्नुहुन्छ, अनि यो तिनवटा संसदीय समिति चाहिँ एमालेलाई दिने भन्ने यो निर्णय हुन्छ अथवा यो सहमति जुड्छ, आम आशंका के भयो भने यहाँ त बार्गेनिङमा चल्दो रहेछ भन्ने आम आशंका भयो. अहिले अझ यो बार्गेनिङ पावर बढाउनको लागि यो संसदलाई अवरुद्ध गरिरहेको हो कि भन्ने कुराहरू पनि आम मान्छेले भन्ने गरेका छन्। आम मान्छेको बुझाइ हुने कुरा स्थापित हुँदैछ कि भने जस्तो मान्छेले बुझिरहेछ। त्यस कारणले यो भित्र पनि कतै कतै उहाँहरूको पनि त धेरै कुराहरू छ नि। उहाँहरूले पनि धेरै उहाँहरू सत्तामा बस्दा पनि धेरै कुराहरू आएका छन्, यस्ता घटनाहरू। त्यो कुरा पनि उहाँहरूलाई पनि कहीँ न कहीँ आफूलाई पनि कहीँ केही हुन्छ कि भनेर अनसिक्युरिटी फिल भएर यो चाहिँ
संसद अवरुद्ध गरिरहनु भएको हो कि उहाँहरुकै पनि यो यसलाई चाहिँ संसद भित्रै छलफल एउटा बहस गरेर हामीले पनि प्रश्न राख्न पाउँछौँ त्यहाँ गृहमन्त्रीलाई प्रश्न राख्न पाउँथ्यो प्रधानमन्त्रीलाई प्रश्न राख्न पाउँथ्यो अर्थमन्त्रीलाई प्रश्न राख्न पाउँथ्यो संसदभित्र ठुलो आवाज आउँथ्यो हो हल्ला बढी हुन्थ्यो तर यो उहाँहरूले रोकेर कतै उहाँहरूको पनि संलग्नता छ कि भन्ने कुराको आशंका चाहिँ आम मान्छेलाई हुन थालेको छ अब तर्क नि जस्तो तपाईँले यो तर्क किन राख्न नसक्नु भयो जस्तो विगतमा यो संसदीय अभ्यासमा चाहिँ लेखा समिति चाहिँ प्रतिपक्षीलाई दिने जुन अभ्यास थियो यसपटक तिनवटा समिति चाहिँ प्रतिपक्षी एमाले दिने तपाईँहरूले एक हिसाबको सहमति गर्नुभएको छ कार्यान्वयनमा आइसकेको छैन तर यहाँ प्रतिपक्षी दल त अन्य पनि छन् होइन प्रमुख पक्षी पक्षको कुरा आयो अब तीन तीनवटा जस्तो 21 सिट भएको रासोपालाई किन दिएन होइन 14 सिट भएको राप्रपालाई किन दिएन यदि प्रतिपक्षीलाई पनि मनाउने हो भने सत्तारूढका 6 सिट भएको पार्टीलाई चाहिँ संसदीय समितिको नेतृत्व दिने होइन यो यो कसरी यो अभ्यास कसरी न्यायिक हुनसक्छ यो अभ्यास जुन ढङ्गको अभ्यास गरियो यो अभ्यास चाहिँ त्यति उचित नहुँदै नभएकै कारणले अहिले संसद समितिहरू नआएको यो भित्र पनि ठुलो असन्तुष्टिहरू छ त्यस कारणले पनि यो नेतृत्वहरू नआएको हो कि लाग्छ किनभने अहिलेसम्म संसदीय समितिहरूको नेतृत्व नआउनु चाहिँ यो धेरै राम्रो भएको छ धेरै समितिमा धेरै छलफलहरू धेरै बहसहरू गर्नुपर्ने संसदीय समिति धेरै उत्तरदायी नभएको जस्तो अल्मलिएको जस्तो देखिन्छ हामीले पनि यो कुरा बारम्बार उठाएका छौँ यो यो ढङ्गको गतिविधि हुनु चाहिँ धेरै राम्रो कुरा होइन यसले चाहिँ संसदीय प्रणालीलाई नै यसले नोक्सान गरिरहेको छ भन्ने मलाई लाग्छ र अब एमाले चाहिँ प्रमुख प्रतिपक्षी दल भएका कारणले अलिकति फ्लेक्सिबल हुन खोजेको होला तर यो ट्रेन धेरै राम्रो भएन यसले चाहिँ झन् बार्गेनिङ क्यापासिटी बढाउँदै लगेको हो कि भन्ने लागेको छ यो धेरै राम्रो भइरहेको छैन भन्ने हामीलाई पनि लागेको छ अब प्रतिमा गौतम सांसद बनेर आइपुगेको पनि गणना गर्दा 8 भयो हजुर तपाईँ संसदमा आफ्नो भूमिका कतिको बलियो रूपमा गर्न सके भन्ने लाग्छ यो 8 अवधिमा एउटा बाहेक कुनै पनि कानुन बन्न सकिरहेको छैन एक दर्जनभन्दा बढी विचाराधीन विधेयकहरू छन् महत्त्वपूर्ण सङ्कल्प प्रस्तावहरू त्यहाँ छन् ती पनि विचाराधीन अवस्थामा छन् त्यसमाथि बहस छलफल गर्न सकिरहेको अवस्था छैन हुने स्थिति पनि छैन आगामी दिनहरूमा संसद अब कसरी अगाडि बढ्छ विषयहरूमा तपाईँको तीव्रता किन हुन सकेन गम्भीरता किन हुन सकेन एकदमै हामीलाई पनि तपाईँहरू सबभन्दा ठुलो दल भएको हिसाबले सबभन्दा धेरै प्रश्न त तपाईँहरूको लागि उत्पन्न हुन्छ कि ठिक छ त्यो हामीले फेस गर्नुपर्छ किनभने हामी ठुलो दल पनि हो एउटा जिम्मेवार दल पनि हो हामीले यस्ता प्रश्नहरूको उत्तर पनि दिनुपर्छ किनभने जनताले हामीसँग अपेक्षा पनि गरेका हुन्छ मलाई के लाग्छ भने यो सधैँभरि अब मलाई यही ठ्याक्कै सुन जलरी काण्डमा पनि संसद अवरुद्ध भयो लामो समय पशुपतिभित्र जलहरी सुनको कति तोलाको कति के भयो कति कहाँ घोटाला भयो भन्ने विषयमा पनि लामो अवरोध भयो फेरि तत्काल के विषयमा कुरो मिल्यो संसद खुल्यो यसरी सामान्य विषयमा जुन संसदमै छलफल बहस गरेर चाहिँ यसलाई टुङ्ग्याउन सकिने विषयहरूमा पनि यो संसद बन्द गर्ने जुन किसिमको ट्रेन छ नि यो स्टन्टबाजीले कतै हामीलाई पुर्याएको छ त्यही कारणले आज संसदमा धेरै विचाराधीन विधेयकहरू छ त्यो विधेयक ल्याउन पाइएको छैन सधैँ अवरुद्ध छ हामीलाई पनि के लागेको छ भने एउटा मात्र विधेयक अहिले 8 पास हुने कुरा हाम्रो लागि नि त्यति राम्रो होइन हामी तपाईँले हामीलाई क्वेसन गर्नुभयो हामीले यसको जवाब छैन सधैँभरि संसद अवरुद्ध हुन्छ सधैँभरि संसद चल्न दिएको छैन यस कारणले यो यो गतिविधि भएर यसो संसद नियमित रूपमा चल्दाखेरि त यो यो कुराहरू आउँथ्यो होला हामीले पनि यो कुराहरूमा हामीलाई पनि हामीले सन्तुष्टि प्राप्त भएको छैन यसरी विधेयकहरू धेरै निजामती विधेयक अहिले शिक्षा ऐनको विधेयक चिकित्सा स्वास्थ्यको विधेयकहरू धेरै विधेयकहरू चाहिँ थन्किएर बसेको छ यो विधेयकहरू आएर छलफल गरेर यसलाई एउटा ऐन कानुन बन्न पर्ने अवस्थामा हामी अल्मल्लेकै छ संसद यसरी अल्मलिरहनु भनेको समग्रमा चाहिँ यो सर्वथा अनुचित छ यो राम्रो भइरहेको छैन हस् यहाँको महत्त्वपूर्ण समय र समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आजको 6 समय सकिएको छ 6 हामीले लामो समयदेखि अवरुद्ध संसद खुलाउनका लागि नेपाली कङ्ग्रेसले के पहल गरिरहेको छ र विशेष गरी संसदीय दलको बैठकमा भएका प्रयासहरू उनी उठेका कुराकानीहरू के छन् यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ 6 समय यति नै आज्ञा पाऊँ नमस्ते